उनले यदि साँच्चै चाहिँ विश्वासिलो मान्छेले विश्वासिलो आधारमा बोलेको हो भने त होइन पनि भन्न मिलेन नि त। त्यत्रो आरोप त त्यसै लाउँदैन कसैले। त्यसै लाउँदैन। त्यहाँमाथि मिति गतेसम्म बुदासहित तोकेर भन्ने छ भनेपछि हुँदै होला होइन यो कुरो भन्न चाहिँ सक्दिनँ म। वीरेन्द्र चाहिँ हुँदैखेरि चाहिँ त्यो कुरा उनले प्रस्ताव ल्याएको थिए। राजासँग सम्बन्धित विषय चाहिँ त्यो कुरा हामीले सार्वजनिक पनि गरेका छौँ, मैले पनि बोलेको छु। किन जनताबाट कुनै कुरा लुकाउनु हुँदैन। यो राजा चाहिँ माओवादीसँग मिल्न लाग्यो भन्ने कुरा भयो। यसमा यो हो प्रचण्डको अडान हो भनेर त उनले भन्न सकेका छैनन् नि। दोधारी कुरा गरिरहेछन्। कहाँनिर चाहिँ समस्या हो प्रचण्डलाई यो विषयमा भन्न खोजे? होइन, उनलाई चाहिँ उनको समस्या त्यही हो। उनी कुनै पनि विषयमा अडान लिन सक्दैनन्, किनभने अडान लिँदाखेरि त्यहाँ रिस्क छ। त पार्टीका चाहिँ एमसिसी विरोधीलाई पनि चित्त बुझाउने, उता अमेरिकालाई पनि चित्त बुझाउने खालको चाहिँ देउवालाई पनि चित्त बुझाउने खालको भूमिका त्यहाँ बनाउन खोज्छन् उनी। सबैभन्दा समस्या कसैलाई परेको छ भने त्यो प्रचण्डलाई नै हो। त्यसो भए अब प्रचण्डलाई मात्रै होइन, धेरैलाई समस्या परेको छ। अरूलाई पनि छ समस्या। अब देउवाईलाई ठुलो समस्या परिहाल्यो। उसले त म अब यो टेबल गर्छु भनेर चाहिँ वचन दिइसकेका छन् अमेरिकनलाई, गर्न सकेन। कम समस्या परेन उसलाई। नेपालीहरू देशभक्त भएको कारणले गर्दा भएको छ। हामीले यसलाई नेपाली जनताको देशभक्ति भावनाका कारणले गर्दाखेरि कोही दलालै भए पनि पास गर्न सकेनन्, नसक्ने स्थिति बनेको छ। उनले यदि साँच्चै चाहिँ विश्वासिलो मान्छेले विश्वासिलो आधारमा बोलेको हो भने त होइन पनि भन्न मिलेन नि त। त्यत्रो आरोप त त्यसै लाउँदैन कसैले। त्यसै लाउँदैन। त्यहाँमाथि मिति गतेसम्म बुदासहित तोकेर भन्ने छ भनेपछि हुँदै होला होइन यो कुरो भन्न चाहिँ सक्दिनँ म। 7.5 अरब त खर्च गरिसक्यो भने ल हेर्नुहोस् त, पैसाको गुल्छेरा उडाएका यिनीहरूलाई। उनीहरूलाई त जति भए पनि पैसा त पुरिदिएको छ अमेरिकनहरूले। पैसाको तिमीहरू चिन्ता नगर, पास चाहिँ हुनु पर्यो भनिदिएको छ। अब यिनीहरूले चाहिँ हो यही मौका आयो भनेर यिनीहरूले हँसुर्न थालेका छन् जस्तो पनि लाग्छ। त्यहाँ खर्च गरिरहेछ, त्यो कल्पनाभन्दा बाहिर छ क्या मान्छेहरू। त्यो भोलि यदि चाहिँ भएन भने त्यसको क्षतिपूर्ति कसले दिने? त्यो पैसा कहाँबाट चाहिँ असुल गर्ने त? त्यो सम्झौता खाली पारितै भएको छैन। खर्च अरबौँमा गरिसक्यो। 5 स्टार होटलमा अफिस राखेर गरिरहेछ भनेपछि किटेर भनेको छ नि त। फलानु दिन गते टोकेका छन् उनले भनिसकेपछि त त्यो त उनले त थाहा पाएर आफैले देखेर आफूसँग त्यो प्रमाण भएर न भन्नु पर्यो। फक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष सीपी गजुरेल हुनुहुन्छ। स्वागत छ अध्यक्षज्यू। धन्यवाद। अब यो एमसिसीका विरुद्धमा तपाईँहरू निरन्तर रूपमा लागिरहनु भएको छ। अब हुँदा सर्वदलीय बैठक राखेर प्रधानमन्त्रीले अब चाहिँ अगाडि बढाउनु पर्यो भन्ने प्रस्तावसम्म गर्नुभयो। यहाँसम्म आउँदा कसरी हेर्नु भएको छ तपाईँले? अब यहाँसम्म आउँदाखेरि चाहिँ हाम्रो अनुभूति कस्तो छ भने, पहिले जति बेला यो सम्झौता भयो त्यतिखेरै यसलाई संसदबाट पारित गर्ने जुन प्रावधान राखेपछि यहाँ त्यो प्रक्रिया सुरु भइसकेको थियो। किनभने 2017मा चाहिँ जुन सम्झौता भएको थियो त्यतिखेर चाहिँ यो संसदबाट पारित गर्ने भन्ने प्रावधान थिएन, पछि थप्यो उनीहरूले। र त्यसपछि चाहिँ त्यही प्रस्तावलाई अनुमोदन गर्ने कोसिस गरियो। अब त्यो कुरा सार्वजनिक भइसकेपछि हामीले पनि त्यो डकुमेन्टको अध्ययन गर्दाखेरि त्यो राष्ट्रघाती छ भन्ने कुरा प्रष्ट भएपछि हामीले त्यसको खारिजीको लागि अभियान चलायौँ। सुरुमा त मान्छेलाई यो जानकारी नै भएन के हो एमसिसी भन्ने थाहै भएन। मान्छेको सपोर्ट पनि हामीले पायौँ। खालि यो संसदबाट अनुमोदन गर्नुपर्छ भन्ने विषय आएपछि न बिस्तारै यसको राष्ट्रियकरण भयो, राम्रोसँग चर्चा परिचर्चा भयो, आन्दोलन भयो, अनि यो विषय मूलधारमा आयो। हो, त्यसपछि के भयो भने ओली चाहिँ प्रधानमन्त्री भइसकेपछि अब अमेरिकाले त दबाब दिएकै थियो। अनि ओलीले के भने अब तुरुन्तै हामी अब संसदमा लैजान्छौँ यो प्रस्ताव। किन प्रस्ताव दर्ता पहिल्यै भइसकेको छ, खालि त्यो एजेन्डामा त्यो दिनको एजेन्डामा चढाउन मात्रै बाँकी छ। ठिक्क परेर बसाछ संसदमा गएर, टेबल गरेर मात्र बाँकी, सबै अरू दर्ताका प्रक्रिया गरेर बसाछ त्यहाँ बसिया छ। त्यसकारण त्यहाँ टेबल गर्ने बित्तिकै के हुन्छ भने बहसमा छलफलमा जान्छ र अहिलेको जुन संसदमा समीकरण छ त्यो समीकरण चाहिँ एमसिसीको पारित गर्नुपर्छ भन्नेको बहुमत छ। किनभने ओलीहरूको सम्पूर्ण एकैतिर गइहाल्छन्। ओलीले भनेपछि त्यहाँ भइहाल्यो। त्यहाँबाट नेपाली कङ्ग्रेसका पनि प्राय सबै चाहिँ पास गर्नुपर्छ भन्नेमा गइसकेपछि त्यो दुईटा मिलाउँदाखेरि
बहुमत हुन्छ। यो साधारण बहुमतले पारित हुने हो, 2/3 बहुमत चाहिँदैन। त्यसकारण यो पारित हुन्छ, यस्तो अवस्थामा थियो। र अनि अब हामीले अब कसरी यसलाई चाहिँ पारित हुन नदिने त? संसदको त्यहाँ अब दर्ता भइसकेको छ, एजेन्डामा चढ्न मात्रै बाँकी छ। एजेन्डामा चढेपछि त्यो पारित भइहाल्छ, त्यो कुरो निश्चित छ। त्यस्तो अवस्थामा भएकोलाई कसरी रोक्ने भनेर हामीले चाहिँ फेरि ती पार्टीमा भएका चाहिँ जो एमसिसी विरोधी साथीहरू हुन् तिनलाई खोजेर को छन् विरोधमा, तिनीहरूसँग हामीले लबिङ गऱ्यौँ, कुराकानीहरू गऱ्यौँ। र उनीहरूले चाहिँ त्यो ठिक छ त हामीहरू यहाँ यसको लागि सङ्घर्ष गर्छौँ भनेपछि खास गरेर त्यतिखेर डबल नेकपाका साथीहरू चाहिँ जस्तो भीम रावल भए, देव गुरुङ, लीलामणिहरू तयार भए र तपाईँहरू त्यहाँ चाहिँ सङ्घर्ष गर्नुहोस्, उठाउनुहोस् यो विषय, सडकमा हामी गर्छौँ भनेर हामी सडक तताउने काम हामीले गऱ्यौँ। र उहाँहरूले चाहिँ त्यहाँ सदनमा पार्टीभित्र उठाउनु भयो। केन्द्रीय समितिमा यो बहसको विषय बन्यो, त्यहाँबाट कार्यदल पनि बन्यो झलनाथजीको नेतृत्वमा। कार्यदलको बहुमतले चाहिँ के भन्नु भने अहिलेकै अवस्थामा यसलाई पारित गर्न हुँदैन भनेर त्यसले प्रतिवेदन पनि दियो। त्यो भइसकेपछि चाहिँ त्यो अल्झियो, पारित हुन पाएन। किनभने ओलीलाई किन अप्ठ्यारो पर्यो भने आफ्नै पार्टीले चाहिँ यत्तिकै पारित हुँदैन भनेर पारित गरिसकेको छ। आफ्नै पार्टीले बनाएको चाहिँ नि कार्यदलले अब कसरी त्यहाँ पारित गर्नको लागि लाने? सभामुखलाई भन्ने ठाउँ पनि हुन्छ होला। फेरि तपाईँको पार्टीले चाहिँ यस्तो गरेको छ, यो आयो एजेन्डा कसरी भयो भन्ने कुराहरू आउँछ। त्यस कारण चाहिँ उनले त्यो गर्न सकेनन् र ओली बिदा भए। अब अहिले देउबा आइसकेपछि के भएको छ भने देउबा फेरि अब पास गर्नुपर्छ, मैले त थ्याक्न नसक्ने भए। अमेरिकनहरूले दबाब दिएको दिएकै छन् भनेपछि, किनभने अमेरिकनहरू पनि यहाँ दबाब दिन आए गरे। फेरि ठुल्ठुला पदाधिकारी पनि आए, एमसिसीको उपाध्यक्षदेखि लिएर सहायक विदेश मन्त्रीसम्म पनि आइसके, विदेश मन्त्री पनि आइसके। पास गर्नुपर्छ कि पर्छ भन्न थाले। अनि म थ्याक्न नसक्ने भएँ, अब म चाहिँ लैजान्छु भनेपछि अनि हामीले फेरि आन्दोलनलाई चर्कायौँ, सडक आन्दोलनलाई। र त्यहाँ भएका साथीहरूलाई पनि तपाईँहरू अब विरोधमा अब अगाडि बढ्नु पऱ्यो भनिसकेपछि त्यहाँ पनि विरोध भयो। अनि त्यहाँबाट उनले चाहिँ अब केही समय चाहिँ अलिकति स्थगित जस्तो गरेका थिए। फेरि अब चाहिँ म यही हिउँदे अधिवेशनमा अब पारित गर्नै पर्छ यसलाई। कतिपयले अहिले जुन अधिवेशन आह्वान भएको छ यो पनि एमसिसी पास गर्नैका लागि आह्वान भएको भन्ने कोणबाट पनि चर्चा भएको छ। कतिपयले त पहिलो दिनै टेबल हुनसक्छ भनेर अनुमान पनि गरेका थिए। संयोग त्यही दिन अमेरिकामा पनि एमसिसी बोर्डको बैठक थियो। तपाईँलाई पनि त्यस्तै लाग्छ एमसिसी अहिले पारित गर्नकै लागि अथवा प्रमुख एजेन्डा एमसिसीलाई राखेर नै अहिले संसद अधिवेशन आह्वान गरेको हो? त्यो कुरो हो भन्ने त प्रमाणितै भयो नि। किनभने 28 गते चाहिँ हामीले जुन विरोध प्रदर्शन गरेका थियौँ त्यो 28 गते चाहिँ देउबाले आजै दर्ता गरौँ भनेर त्यहाँ कोसिस गरेको कुरा थाहा भयो हामीले। त्यो दिन गरिसकेका थिए। आजै गरौँ, ठिक छ। तपाईँहरूले चाहिँ हाम्रो गठबन्धन दलको एउटै मत भए त राम्रो, एउटै मत नभए नि विभाजित भयो नि केही फरक पर्दैन। तर यसलाई चाहिँ त्यहाँ चाहिँ लैजाउँ, निर्णयार्थ चाहिँ प्रस्तुत गरौँ भनेर शेरबहादुर देउवाले त्यही दिनै भने त्यो कुरो बुझेरै हामीले चाहिँ त्यत्रो प्रदर्शन गऱ्यौँ। लाठीचार्ज हो सारा, तपाईँहरूले थाहा पाइहाल्नु। त्यत्रो चाहिँ विध्वंस किन भयो त्यो दिन भनेदेखि त्यो दिन पारित गर्ने उनीहरूको योजनै थियो। जसरी पनि त्यसलाई रोक्नुपर्छ भनेर हामीले विरोध गरेका हौँ। र अहिले आएर के भएको छ भनेदेखि अब प्रचण्ड र चाहिँ शेरबहादुर देउवाको कुराकानीहरू भएर हिजो चाहिँ अनि उनीहरूले त्यसो भए सर्वपक्षीय बैठक राखौँ, संसदमा भएका सबैलाई बोलाउँ भन्नेमा सहमति जनाए। त्यसपछि पहिला उनीहरूको चाहिँ गठबन्धनको बैठक बस्यो, गठबन्धनमा कुरा मिलेन। त्यसपछि त्यही कुरा सर्वदलीय बैठकमा राखे उनीहरूले। त्यसमा पनि नेपाली काङ्ग्रेस र बाबुराम भट्टराई मात्रै भयो होइन, एक्लै भयो। अरू सबैले त्यसको विरोध गरे, कुनै न कुनै रूपमा विरोध गरे। त्यसकारण चाहिँ त्यो विरोध हुँदाहुँदै अब त्यहाँ टेबल गर्ने कुरा नि भएन। त्यसकारण अहिले फेरि चाहिँ त्यो अल्झिएको छ र त्यो केही दिनको लागि त्यो अहिले पर सरेको छ। तर अमेरिकालाई यो पास नगराइ भएको छैन, किनभने उसले त नेपालको प्राकृतिक स्रोतमाथि कब्जा गर्नु परेको छ। दोस्रो कुरा चाहिँ उसले चीनसँग यहाँ बसेर लडाइँ गर्नु परेको छ। चीनलाई चाहिँ यहाँ बसेर ठिक गर्छु भनेर आँटेको छ। त्यसकारण चाहिँ उसलाई त्यो पास नगरी भएको छैन। त्यसैको लागि अमेरिकाले के गरिदियो भने पहिला त डेडलाइन निश्चित गरेको थियो, फलानु दिन पास हुनुपर्छ, नभए चाहिँ फिर्ता लैजान्छु भनेको थियो। त्यो पास भयो, गुज्रेपछि फेरि अर्को डेट बदल्यो आफैले एकतर्फी रूपमा। ल अब यो सम्म चाहिँ पास गर्नुपर्छ। नेपाल सरकारले म पास गर्छु भनेर प्रतिबद्धता व्यक्त गरेका छ भन्ने हिसाबमा उनीहरूले अहिले त्यसलाई टालटुल गरेका छन्। गरेका छ। फेरि अर्को डेट दियो,
यहाँबाट पास गरेन भने ऊ जति पनि समय थप्दै जान्छ कुरेरै बस्छ होइन त। पछिल्लो चरणमा 28 गतेलाई डेट दिएको थियो। 28 गते त पास भयो, तर चाहिँ अब तपाईँले जहिले अनुकूल छ त्यसले पास गर्नुहोस् भन्ने। ऊ कुरेरै बस्नेवाला छ, जति नै समय लगाए पनि कुरेरै बस्नेवाला छ। कुरेर बस्नेवालै छ, ढुकेर बस्नेवालै छ। जुन बेला उपयुक्त हुन्छ त्यही बेला यो बिरालोले मुसो ढुकेपछि ढुकिराख्ने, जुन बेला मुसो चट्ट निक्लिन्छ च्याप्प समातिहाल्ने जस्तो गरेर अहिले अमेरिका बसिरहेको छ। र अहिलेसम्म त हामीले त्यसलाई चाहिँ विभिन्न तरिकाले त्यसलाई चाहिँ पोस्टपोन गर्दै रहन बाध्य गराइदियौँ। अब पनि शेरबहादुर देउवा लागिरहेको छ। तर राम्रो कुरा के छ भने यहाँ संसदमा भएका जुन पार्टीहरू छन् तिनीहरूको अत्यधिक बहुमत चाहिँ यत्तिकै पास गर्नु हुँदैन भन्नेमा छ। त्यसकारण जबरजस्ती गरेर पास गर्न आँट्यो भने त्यसले अर्को चाहिँ चिज निम्त्याउँछ। त्यसकारण अहिले चाहिँ त्यति उनीहरूलाई सजिलो छैन। ठुलो दुर्घटना हुनसक्छ होइन संसदमा जबरजस्ती गर्न खोज्यो भने त्यो सम्भावना छ। राजनीतिक दलहरूले शीर्ष नेताहरूले सहमति गरे भने पनि ठुलो सांसदको सङ्ख्या त अहिले पनि मुख खोल्न नसके पनि उनीहरू भित्रभित्र त विरोधमा देखेका छन्। यसले जो एमसिसी विरोधी शक्तिहरू छ त्यसलाई बल पुगेको छ त्यसो भए होइन संसदभित्रकै त्यो खेलोमेलोले जस्तो नि। अब यहाँ सबै आफआफ्नो अनुकूलतामा एमसिसीको पक्षपोषण गर्ने, कसैले विरोध गर्ने यस्ता खालका चरित्रहरू पनि देखाइरहेछन्। को चाहिँ पक्षपाती हो को विरोधी हो भन्ने कुरा पनि मान्छेले राम्रोसँग बुझ्न सकेन नि संसदभित्रकै शक्तिहरूको विषयमा हेर्दाखेरि पनि। नेपाली काङ्ग्रेस त सदाबहार नै पक्षमा छ, खासै त्यहाँबाट विरोध गर्ने मान्छे त्यति देखा परेका छैनन्। अरू पार्टीका विषयमा चाहिँ के हो त, को हो पक्षपाती को होइन भन्ने तपाईँले कसरी हेर्नु भएको छ यो विषयलाई? अब यसले चाहिँ के गर्छ भने यसले नेपालमा ठुलो ध्रुवीकरण पैदा गराइदिएको छ। को सच्चा देशभक्त हो, को राष्ट्रघाती हो, को देशै पनि बेच्न सक्दिने रहेछ भन्ने कुरा चाहिँ अब यसले पुष्टि गर्छ, राम्रोसँग प्रष्ट गरिदिएको छ। मान्छेहरू बोलिरहेका छन्। अब अमेरिकनहरूले पनि आफ्ना जो दलाली गर्नेहरू तिनलाई त पहिले बोल्न आवश्यकै थिएन, किन देखा परिरहनु भनेर उसले बोल्न लगाएको थिएन। जब चाहिँ त्यसमा चाहिँ पास नहुने अवस्थातिर ठुलो दबाब सिर्जना भयो, यतातिरबाट विरोधीहरूको सङ्ख्या बढ्दै गयो, ठुलो दबाब पनि भयो, सरकारमा पनि त्यसले प्रभाव पार्ने अवस्था आयो। त्यो भइसकेपछि आफ्ना सब दलालहरूलाई मुख खोल्न लगायो। अहिले पहिले नबोल्नेहरू पनि अहिले बोल्न थालेका छन्। त्यसकारण उनीहरू एमसिसीको पक्षमा बोल्छन् र एमसिसीको विरोधमा बोल्नेले पनि बोलिरहेकै छन्। हामीलाई मोटामोटी रूपमा थाहा छ को एमसिसीको विरोधी हुन्, को पक्षपात, को पक्ष ल्याछन् भन्ने कुरा। नेपाली काङ्ग्रेसभित्र पनि विपक्षमा पनि छन् मान्छेहरू छन्, तर उनीहरू बोल्न सक्दैनन्। उनीहरू बोल्न सक्दैनन्, बोल्न चाहँदैनन्। उनीहरूसँग सबैसँग कुरा भएको छ, उनीहरू चाहँदैनन्। उनीहरू हल्का ढङ्गले के भनेको छन् भने राम्रै विचार गरेर मात्रै गर्नुपर्छ पास गर्ने हो भने नि। अहिले अध्ययन पुगेको छैन। मैले जुनसँग नेताहरूसँग कुरा गरेको छु उनीहरूको भनाइ के छ भने अलि अध्ययन पुगेन भन्छन्। त्यो अध्ययन किन नगरेको थियो? यत्रो समयसम्म यत्रो राष्ट्रिय अन्तर्राष्ट्रिय प्रभाव पार्ने विषयलाई कुनै पनि पार्टीको नेताले अध्ययन नगरिकन यत्रो बस्ने हो त? 2-3-4 वर्ष भइसक्यो, त्यस्तो त होइन। तर उहाँहरूले चाहिँ के भने यसमा मुख खोल्न नचाहेको, आफू देखा पनि नपर्ने, एमसिसी पारित गर्नलाई देखा पनि नपर्ने, अब यता पनि के भने अब खुलेर नआउनु, त्यो भूमिका नेपाली काङ्ग्रेसका साथीहरूको छ। अन्तको हकमा त के भने खुल्लैआम छ। अन्त चाहिँ साथीहरू रिजर्भ बसेका छैन, उनीहरूले चाहिँ बोलिरहेको छ। जस्तो शेरबहादुर देउवा अहिले प्रधानमन्त्री कतिपयले एमसिसी पास गर्नैका लागि बनाइयो भनेर पनि भन्छन्। त्यो होला नहोला आफ्नो ठाउँमा छ, तर उनी एनी कस्ट अहिले तत्काल एमसिसी पारित गर्नै चाहन्छन्। त्यही खेलमा छन् शेरबहादुर देउवा अहिले। उनी त्यही खेलमा, उनी प्रष्ट त्यही खेलमा छन्। उनले 28 गतेको लागि बैठक बोलाएको त्यसकै लागि रहेछ भन्ने कुरा प्रमाणितै भयो र अब पनि उनी कोसिस गरिरहेका छन्। 28 गते त उनले धेरै जोड गरेछन् त्यहाँ। आज लैजाउँ न लैजाउँ, आज चाहिँ एजेन्डा चाहिँ बनाऊँ, कमसेकम भोट आफूले जहाँ इच्छा लाग्छ त्यहीँ हालौँला, तर एजेन्डा बनाऊ यसको भनेर उनले धेरै जोड गरेछन्। तर त्यो चाहिँ त्यो दिन भएन। त्यो प्रेसर छ त्यसो शेरबहादुर देउवालाई होइन। उनी व्यक्तिगत रूपमा यसो त्यसो भन्दा पनि बिहाइन्ड द सिन कतैबाट अमेरिकैबाट भनौँ न छिटो एमसिसी पारित गर्नका लागि, पेस गर्नको लागि दबाब थेक्न नसक्ने अवस्थामा शेरबहादुर देउवा पुगिसके भन्ने अनुमान गर्न सक्छौँ हामी अहिले। त्यसो उनले त्यही भनिरहेका छन्। र अर्को पनि एउटा के छ भने यहाँ अहिले चर्चा पनि चलिरहेको छ। अब यो जुन समीकरण छ सरकारमा अनि त्यहाँबाट संसदमा, यो समीकरणले अब पास नहुने भयो। त्यसकारण के गर्ने भने सरकारै बदलिदिने। सरकार कसरी बदलिदिने भने ओली र शेरबहादुर देउवाको सरकार बनायो भने चाहिँ, काङ्ग्रेस र एमालेको सरकार बनायो भने कम्फर्टेबल हुन्छ। त्यहाँ त बहुमत सोधै बहुमतै छ, पहिल्यै दिन पास गरौँ भने नि हुन्छ। त्यो त्यस हुनाले उनीहरू त्यतातिर गएका छन्। तर समस्या कहाँनिर छ भने जुन
शेरबहादुर देउबा चाहिँ जुन इस्युलाई लिएर चाहिँ प्रधानमन्त्री बने त्यो के कुन इस्युलाई लिएर बने त भने ओली चाहिँ यो संविधान विरोधी हुन्, ओलीले संविधानलाई मिचे, यो संविधान उनी मान्दैनन्, यो संसद विघटन गराउन 2 पल्ट कोसिस गरे, त्यसकारण यी चाहिँ प्रजातन्त्र विरोधी लोकतन्त्र विरोधी हुन् भनेर जुन आरोप लगाएको थियो त्यो शक्तिसँग आजै मिलेर सरकार बनाउनु पनि कठिन छ भन्ने बित्तिकै त शेखर कोइरालाहरू सबै चाहिँ सरक्क गइहाल्दैनन्। समस्या त्यहाँनिर यो अन्तर्विरोधमा जेलिएको कारणले गर्दाखेरि यो एमसिसी पारित हुन सकेको छैन। एउटा सम्भावना चाहिँ सत्ता गठबन्धन नै परिवर्तन हुने, समीकरण परिवर्तन हुने सम्मको सम्भावना पनि तपाईँले पनि देख्नु भएको छ नजिकबाट? देखेको, किनभने अरू तरिकाबाट नहुने हो। अमेरिकाको लागि चाहिँ यो सबैभन्दा राम्रो उपाय हो, यो चाहिँ समीकरण सबभन्दा राम्रो हो उसको लागि। देउबा र ओलीको समीकरण अमेरिकाको लागि सबैभन्दा कम्फर्टेबल हो, पास हुन्थ्यो, केही गर्नै पर्दैन, कुनै टाउको दुखाइरहनै पर्ने आवश्यकता थिएन। त्यसकारण अमेरिकाको चाहना चाहिँ त्यो छ। तर यहाँको देशको आन्तरिक राजनीतिले गर्दाखेरि चाहिँ अहिले देउबाले त्यो गर्न सक्दैन। त्यो गऱ्यो भने चाहिँ काङ्ग्रेसकाले नै मान्दैन, त्यहाँ समस्या छ उनलाई। त्यसैले गर्दाखेरि अर्को अब यसमा भूमिका खेल्ने चाहिँ के हो भने हाम्रो शक्ति त्यति निर्णायक त छैन नेपालमा, हाम्रो शक्ति। तर पनि जनमत निर्माणका लागि त तपाईँहरू निर्णायक हुन सक्नुहुन्छ नि त, सडक पनि त निर्णायक भूमिकाको कारणले गर्दा यो भयो। थोरै सानै शक्ति भए पनि हामीले सही देशभक्तिपूर्ण अडान लिएको हुनाले हाम्रो समर्थन बढ्दै गयो। यो एउटा कारण बन्यो। त्यहाँ यदि बाहिर त्यसको विरोध गर्ने शक्ति थिएन भने, सडकमा उत्रिने शक्ति थिएन भने उनीहरूलाई सजिलो हुन्थ्यो पारित गर्न। कसैले विरोधै गरेका छैन भन्थे, संसदमा भएका मिलिसकेपछि पारित हुन्थ्यो। तर अहिले संसदमा भएका मिलेर पनि सुख छैन। अब किनभने सडकमा गएको अहिले त लाखौँ जनताले थाहा पाइसके। सहरमा भन्नु भने गाउँको म कुरा गर्न सक्दिनँ, तर सहरमा त सबैले थाहा पायो एमसिसी पारित हुनु। तपाईँ चिया पसलमा जानुहोस्, जहाँ जानुहोस्, यो एमसिसी नै पारित हुनु हुँदैन भन्छ सबैले। संसदभित्रका शक्तिहरू एक भएर हामी पास गरौँ भने पनि सडकले रोक्न सक्ने तागत अहिले निर्माण भइसकेको छ। त्यसो भइसकेको छैन, तर त्यसलाई चाहिँ पुरा नेग्लेक्ट गरेर केही पनि होइन यो भन्न सक्ने स्थिति पनि छैन। किनभने सडकमा पनि महत्त्वपूर्ण आन्दोलन चलिरहेको छ। सडकले एउटा अस्तित्व लिइसकेको छ। त्यो भएर यसलाई कम्प्लिटली नजरअन्दाज गरेर अगाडि बढौँ भन्ने तागत पनि यिनीहरूसँग छैन। सक्दैन। त्यो गरे भने मूर्खता हुन्छ उनीहरू। किनभने यो त बढ्दै जान्छ नि। किनभने देश राष्ट्र बचाउने कुरा हो नि। हामीले त सबै कुरा छोडेर राष्ट्र बचाउनु पर्छ भनेर हामीले मान्छेहरूलाई भनिराखेका छौँ। हुन पनि हो। पहिलो कुरो त देशै बचाउनु पऱ्यो नि। देशै भएन भने त कहाँ गएर कसले राजनीति गर्ने? भोलि अमेरिका यो एमसिसी गरेर यहाँ पस्यो भित्र भनेदेखि त उसले त यसलाई पुरै कन्ट्रोल गर्छ। यसको व्यवस्था के मतलब उसलाई? केही पनि मतलबै छैन। देख्यौँ नि त हामीले त्यहाँ सिरियामा के भयो, इराकमा के भयो, अफगानिस्तानमा के भयो, हामीले देखिरहेका छौँ नि त। उसलाई त्यो व्यवस्थासँग केही मतलबै छैन। उसले त त्यसलाई औपनिवेशिक अवस्थामा राख्ने अनि उसले त्यहाँबाट दोहन गर्ने, त्यहाँ बसेर कोसँग के गर्नुपर्छ सबै चाहिँ आफ्नो हितको निम्ति सबै काम गर्ने। त्यसकारण चाहिँ यो अवस्थामा जुन सडकमा जुन शक्ति छ त्यसले महत्त्वपूर्ण भूमिका खेलेको छ। जस्तो अहिले एमाले प्रमुख प्रतिपक्ष दलले एमसिसीका सन्दर्भमा उसले खुलेर ल म पनि पक्षमा छु भनेर पनि त भन्न सकिरहेको छैन। तपाईँहरूको पहिला गठबन्धनभित्र एकमत बनाएर ल्याउनु न। तपाईँहरूको कुरा चाहिँ के हो? म त प्रतिपक्षमा छु भन्छ। हिजो सरकारमा हुँदाखेरि त एमसिसीलाई अगाडि बढाउन खोजेकै पनि देखिया हो। यहाँनिर एमाले अहिले कस्तो भूमिका निर्वाह गरिरहेको छ कि खेलाइ एमसिसीको विरोधी शक्ति त होइन कतै? एमाले एमसिसीको विरोधी शक्ति हो त्यो होइन र उनले यसमा ओलीले अमेरिकनहरूसँग त्यो कुरा मिलाइसकेका छन् जस्तो देखिन्छ। नत्र भने उनी खुलेर एमसिसीको पक्षमा प्रधानमन्त्री हुँदा आउन आवश्यकै थिएन नि। किन आइरहनु परेको छ? बल्छी थापिरहेछ एमाले। त्यसैले अहिले बल्छी थापिरहेछ एमाले। के हो एमाले चाहेको चाहिँ के हो त? अहिले यो विषयलाई सत्ता गठबन्धन टुटाउन खोज्या हो? अहिले उनले चाहेको के हो भने यो गठबन्धन टुटाउने। गठबन्धन टुटाइसकेपछि हुन्छ के भने अल्टिमेटली एमालेकै सरकार बन्छ। ठुलो पार्टीको हैसियतले त एमाले अगाडि आइहाल्छ। त्यो त संविधान त नै हुन्छ। उनले यत्रो गरेर अदालतलाई समेत प्रयोग गरेर बल्ल बल्ल हटाएका हुन् नि त, होइन? त्यसकारण चाहिँ उसले चाहिँ अदालतको निर्णयबाट प्रधानमन्त्री बदलिएको हो त्यो देख्दाखेरि चाहिँ। त्यसो हुनाले चाहिँ अहिले पनि ओलीको चाहिँ नि पार्टी नै संसदको सबैभन्दा ठुलो दल छ। भोलि यो सरकार ढल्यो भने को हुन्छ त भन्दाखेरि आउने त उही हो। अहिले ओलीले कुन भूमिका खेलेका छन् भन्ने छ भने भित्रभित्रै अब उनी
स्पष्ट भनेका छैनन्। हामी प्रतिपक्षलाई के मतलब हो र? यो त सत्ता पक्षको काम हो नि त, सरकारले हो नि त ल्याउनु त विधेयक, ल्याउनुहोस् तपाईँहरू। अनि उनले चाहिँ देउबासँग के पनि भनेको भन्ने बाहिर आइरहेछ भने, त्यो चर्चामा आइरहेको छ भने, उनले चाहिँ शर्त राखेछन्, ल तपाईँले यो गठबन्धन सरकारलाई विघटन गराइदिनुहोस्, गठबन्धनको सरकार सपोर्ट हामी गर्छौँ तपाईँ, र तपाईँको सरकार टिकाउदिने काम हाम्रो हो, मेरो हो, म टिकाइदिन्छु तपाईँलाई। हाम्रो पुरै भएपछि तपाईँलाई आनन्दै भयो नि, 4-5वटा अरूलाई चाहिँ जोड्नै पर्दैन, हामी एउटैले पुगिहाल्छ, हुन पनि हो, त्यो भनिरहेछन् उनले। र देउबा चाहिँ दोधारमा छन्, गरिहालौँ भनेदेखि एक त पार्टीबाट ठुलो विरोध हुन्छ, अर्को त्यसलाई क्रस गर्न सके भने पनि ओलीले त्यो उनलाई कति जेलसम्म चाहिँ टिकाइराख्छन् त। ओली तानिदिने बित्तिकै त झरिहाल्छन्, बैशाखी टेकेर, ओलीको बैशाखी टेकेर कति बस्नु त। किनभने ओली आफै आउनु छ, फेरि ओलीलाई आफ्नै आउनु त्यो चान्स छोडेर कति चाहिँ सपोर्ट गरिराख्छन् त देउबालाई उनले, त्यो गर्दैनन् उनले पक्का पनि। त्यो कति दिनको हो त्यो, त्यस हुनाले अब म त्यता जाने कि नजाने, उनलाई पनि त्यो सोच्नु बाध्य भयो। त्यसकारण अहिले चाहिँ उनले चाहिँ के गरे भने, अहिलेको लागि चाहिँ अहिले त्यसो नगरौँ भन्नेमा पुग्यो भने भन्ने देखिन्छ होइन। तर ओली चाहिँ त्यो च्याखे थापिरहेछ, ल आओ हामी छँदैछौँ, हामी चाहिँ कुनै मन्त्री पनि चाहिएको छैन, हामीलाई केही पनि चाहिएको छैन, गठबन्धनको सरकार हामी टिकाइदिन्छौँ, उनीहरूलाई छोड एमसिसी पारित गरौँ भन्ने ओलीले भनिरहेछन्। त्यसलाई विश्वास गर्न सक्ने स्थिति पनि तत्काल बनिसकेका छैन शेरबहादुर देउबाको होइन। उनी पास गर्न पनि चाहन्छन्, तर त्यो पनि गर्न पाए। अब यहाँनिर नि तपाईँले साह्रै नजिकबाट बुझ्नु भएको छ, माओवादी केन्द्रको खास गरी प्रचण्डको एमसिसीका बारेमा उनको धारणा यो चाहिँ हो ठ्याक्कै सही भनेर पनि मान्छे बडा दोधारमा पऱ्यो नि त। कहिले पारित गर्नुपर्छ भनेर हामीले चिठी नै लेखेका छौँ भनेर शेरबहादुर देउबाले भने, कहिले होइन जस्तो पनि कुरा गरेका छन्। हिजै मात्र पनि उनकै केही दिलानाथ शर्मा लगायतका मान्छेले एमाले रोके पास हुन दिएन एमसिसी भनेर पनि प्रतिक्रिया दिएका छन्। खास माओवादी केन्द्रको अथवा प्रचण्डको चाहिँ मत कहाँनिर हो यहाँनिर यसमा? अब प्रचण्डको के हो भने, उनी ढुलमुले भन्ने त अब राजनीतिमा उनी जति ढुलमुले कोही पनि देखा परेको छैन, त्यति धेरै ढुलमुले भूमिका खेलिरहेछन् उनी। र अब अमेरिकाको ठुलो दबाब छ, पास गर भन्ने, सबैलाई भेटेर आछन् त, पालै पालो सबैलाई भेट्छन्। अनि त्यहाँ चाहिँ उनले हामी पास गर्दैनौँ भन्न सक्दैनन्। भोलि गएर अमेरिकाले के गरिदिने हो भन्ने छ। त्यसकारण उनी प्रष्ट रूपले त्यो भन्न सक्दैनन्। हामी पास गराउँला न, विचार गरेर पास गराउँला, के भन्छन् त्यसै टालटोल कुरा गरेर उनीहरू छोड्छन्। त्यसकारण अमेरिकालाई पनि एकातिर अप्रत्यक्ष रूपले चाहिँ हुन्छ पास गराइदिउँला जस्तो भन्ने। अब यहाँ पार्टीमा आउँदाखेरि पार्टीमा बहुमतले चाहिँ त्यसको विरोध गर्छ। अहिलेको केन्द्रीय समितिमा भएको बहुमत चाहिँ उसको विरोधमा छ, एमसिसी पास गर्नु हुँदैन भन्नेमा छ। अब पार्टीका चाहिँ साथी यता मान्छेहरू रिसायो भने त उनको यहाँ खैरियत छैन। फेरि उनी उतातिर अमेरिकाको गर्दाखेरि उता अमेरिकालाई गरिदिउँ जस्तो, यता आउँदाखेरि होइन म यतातिर गर्दिनँ, मैले त्यो भनिदिए मात्रै हो, नभनिकन नहुने भएर भनिदिएको, त्यस कारण म त यतै छु भनेर उनले भन्नुपर्ने अवस्था छ। त्यस हुनाले अब हामीले हेर्ने कुरा चाहिँ के हो त भने, अब मान्छेको भित्र मनमा के छ भनेर त मैले भन्न खोजेको, प्रचण्ड जसले चाहिँ अहिले म प्रधानमन्त्री नभए पनि प्रधानमन्त्री जति नै शक्तिशाली छु, मेरो हातमा चाबी छ, मैले बनाएको हो यो सरकार लगायतका कुरा जे सार्वजनिक रूपमा फाइफाइ लगाएर बोलिरहेछन् नि, यसमा यो हो प्रचण्डको अडान हो भनेर त उनले भन्न सकेका छैनन् नि। दोधारी कुरा गरिरहेछन्। कहाँनिर चाहिँ समस्या हो प्रचण्डलाई यो विषयमा भन्न खोजे? होइन, उनलाई चाहिँ उनको समस्या त्यही हो, उनी कुनै पनि विषयमा अडान लिन सक्दैनन्। किनभने अडान लिँदाखेरि त्यहाँ रिस्क छ, रिस्क त भइहाल्छ, त्यो रिस्क उनी लिनै चाहँदैनन्। त्यसो हुनाले उता पार्टीका चाहिँ एमसिसी विरोधीलाई पनि चित्त बुझाउने, उता अमेरिकालाई पनि चित्त बुझाउने खालको चाहिँ देउबालाई पनि चित्त बुझाउने खालको भूमिका त्यहाँ बनाउन खोज्छन् उनी। तर अब हामीले हेर्ने चाहिँ के भने, अहिलेसम्म हेर्दाखेरि चाहिँ के देखिन्छ भने, उनले खेलेको भूमिकाले एमसिसी पारित गर्नलाई सहयोग पुगेको छैन, नगर्नलाई सहयोग पुगेको हुनाले उनले चाहिँ नगर्नै खोजेका हुन् कि भन्ने नै अर्थ लगाउनुपर्छ हामीले। भित्र मनमा उनले जे भए पनि, किनभने अब्जेक्टिभली हेर्दाखेरि त के छ त भन्दा उनको भूमिकाले गर्दाखेरि एमसिसी पास हुन सकेका छैन होइन। त्यसकारण चाहिँ त्यो त सकारात्मक भूमिका हो भनेर हामीले त्यो ढङ्गले त्यसलाई भन्नुपर्छ अहिले चाहिँ।
प्रचण्डले चाहेको भए एमसीसी पारित हुन सक्थ्यो होला। सक्थ्यो नि त, उनले कसिएर आँटेको भएदेखि त उली हुँदाखेरि नै त्यो पास हुन सक्थ्यो, सम्भावना थियो होइन। अब अहिले पनि उनी चाहिँ त्यसरी गएदेखि त्यति सजिलो त छैन, उनी गए पनि तैपनि धेरै सजिलो त भइहाल्थ्यो नि। पार्टीभित्र चाहिँ एमसीसी विरोधी खेमा त्यो मत चाहिँ धेरै बलियो समाजवादी केन्द्रभित्र, त्यसमै हो त्यसलाई इग्नोर गरेर प्रचण्ड अगाडि बढ्न सक्ने अवस्था छैन। तपाईँले बताउनु भएको सिन अनुसार त यतिखेर यही विषयले सबैभन्दा समस्या कसैलाई परेको छ भने त्यो प्रचण्डलाई नै हो। त्यसो भए अब प्रचण्डलाई मात्रै होइन, धेरैलाई समस्या परेको छ, अरूलाई पनि छ समस्या। देउबैलाई ठुलो समस्या परिहाल्यो। उसले त म अब यो टेबल गर्छु भनेर चाहिँ वचन दिइसकेका छन् अमेरिकनलाई, गर्न सकेन, कम समस्या परेन उसलाई, त्यो टेबलले गर्न सकेन। अनि उसले नि के ठान्यो होला, देउबालाई चाहिँ बेकार प्रधानमन्त्री सपोर्ट मात्रै गरिएछ, के गर्न सक्ने मान्छे होइन रहेछ भन्ने पर्यो, उनलाई पनि समस्या परेको छ। अब अन्य पार्टीहरूलाई, अब जस्तो समाजवादी पार्टीलाई झन् समस्या परेको छ। बाबुराम पास गर्छु भनेर दिनरात 24 घन्टा कुदेर हिँडिरहेको छ बाबुराम। अब उपेन्द्र चाहिँ यो पास गर्नु हुँदैन अहिले यत्तिकैमा भनेर भनिरहेको छ, त्यहाँ पनि कम समस्या छैन। त्यस कारण यसले धेरैतिर ध्रुवीकरण, पार्टीभित्र फ्याक्सन छ होइन यो विषयलाई लिएर अहिले पार्टीभित्र ठुलो लडाइँ छ, यसले ठुलो ध्रुवीकरण पैदा गराउँछ। यो ठुलो इस्यु हो, यो हल्का ढङ्गले यसलाई लिनै हुँदैन। यदि यो फाइट टु फिनिसमै गयो भने धेरै ठुलो राजनीतिक परिवर्तन या धेरै ठुलो दुर्घटना पनि हुन सक्ने सम्भावनालाई हामी इग्नोर गर्न सक्दैनौँ होइन। धेरै ठुलो इस्यु हो, किनकि राष्ट्रिय स्वाधीनताको लागि त यो ठुलो इस्यु हो। अब यता फेरि गठबन्धन भन्ने विषय छ नि, अब प्रचण्ड माधव नेपाललाई जे भए पनि अहिले काङ्ग्रेससँग गठबन्धन गरेर कम्तीमा निर्वाचनमा अस्तित्व रक्षा गर्नुपर्ने एउटा प्रश्न पनि उनीहरूले छ, त्यो ढङ्गले गरिरहेछन्। त्यहाँ पनि समस्या छ। अहिले हामीले विरोध गऱ्यौँ अथवा देउवालाई साथ दिएनौँ भने भोलि गठबन्धन गर्ने हो कि होइन, हाम्रो पार्टीको अस्तित्व के हुने हो भन्ने हिसाबमा पनि त्यसको क्यालकुलेसन पनि गरेर बसेका छन् यिनीहरू भन्न सकिन्छ। होइन, उनले त्यो क्यालकुलेसन त गरेका छन्, तर अहिले एमसीसी पारित गरेर देउबाको आफू देउबाप्रति लोयल्टी देखाउने अवस्था छैन भन्ने कुरा उनले महसुस गरेका छन्। किनभने पार्टी नै भएन भने, पार्टीको नेतृत्वको पुरै पङ्क्ति विरोधमा भइसक्यो, देउबा समाचार मात्रै के गर्नु, उनीहरूलाई पनि समस्या छ। झन् ठुलो अप्ठ्यारो भयो, पार्टी पङ्क्ति नै छुटिसके पछाडि अर्को मान्छेलाई अर्को पार्टीको मान्छेको सदस्यता जति नै पाए पनि त्यसको औचित्य छैन। हो त, के गर्ने त, पार्टीमै चाहिँ आफू फालिने भइसकेपछि त कसरी अब त्यहाँ त्यो उसमा गठबन्धन गरेरै पो के अर्थ पर्छ। तपाईँ यसो भन्दै हुनुहुन्छ कि परिस्थिति यसरी निर्माण भइरहेछ कि अब यहाँ कोही कसैले चाहँदैमा पनि त्यति सजिलाले एमसीसी पास हुन सक्ने सम्भावना चाहिँ अहिले देखा परेन। त्यसो भए ठ्याक्कै त्यही हो नि त, जस्तो अमेरिकाले चाहेर भएन, त्यो त असफलै भएको हो, पटक पटक असफल भयो नि त। तर ऊ जति असफल भए पनि यो छोड्नेवाला चाहिँ छैन, ऊ छोडेर जानेवाला चाहिँ छैन। ऊ असफल भयो, अब चाइना पनि त्यति सफल भएन होइन, चाइनाको त भूमिकै भएन यहाँ, चाइनाले रोक्न सकेन, फेरि सकेन नि त, खोइ सक्यो त, रोक्न सकेन। अस्ति आएर चाहिँ टेलिफोन गरे भरमा चाहिँ हुन्छ, त्यहाँ बसेर बेजिङबाट टेलिफोन गरिदिएर ल एमसीसी भनेर चाहिँ कहाँ हुन्छ, त्यसले भनेको चाहिँ यहाँ सुनेकै छैनन् मान्छेहरूले। हाम्रो आन्तरिक कारणले गर्दाखेरि यो समस्या त आन्तरिक कारणले बल्झिएको छ। वास्तवमा चाहिँ यो सारमा चाहिँ के हो भने नेपालीहरू देशभक्त भएको कारणले गर्दा भएको छ। हामीले यसलाई नेपाली जनताको देशभक्ति भावनाका कारणले गर्दाखेरि कोही दलालै भए पनि पास गर्न नसक्ने स्थिति बनेको छ। त्यसो हुनाले चाहिँ मूल चाहिँ यसलाई सैद्धान्तिकरण गर्ने हो भने मूल रूपमा त्यो हो। त्यसपछि यहाँ देशभक्त पार्टीहरू, सच्चा वामपन्थी क्रान्तिकारी पार्टीहरू छन् यहाँ होइन, त्यहाँ समाजमा उनीहरू नभएको भएदेखि फेरि कसले यो चेतना ल्याउँथ्यो, एमसीसी चाहिँ राष्ट्रघाती भनेरै जनतामा कसले पुर्याउँथ्यो यो मेसेज, पुर्याउनु थिएन। सडकमा जति भए पनि कसले को उत्रिन्थ्यो सडक तताउनलाई, उत्रिन्थेन। त्यस कारण निरन्तर लागिरहने शक्तिहरू यहाँ विद्यमान भएको हुनाले पनि त्यो चिज चाहिँ अब चाहिँ जनता झन् बलियो हुँदै गयो, त्यो मत झन् बलियो हुँदै गयो। जति जति ढिलो हुँदै जान्छ त्यति त्यो मत चाहिँ जनमत चाहिँ एमसीसीको विरोधमै जान्छ। विरोधी मतहरू चाहिँ अझ बढ्दै नै जान्छ। हामी कार्यक्रम गर्दै जान्छौँ नि त, जनताले बुझ्दै जान्छ। कतिपयले यही विषयलाई लिएर पनि अर्ली इलेक्सन अहिलेको जे संसदीय अङ्कगणित छ यसले एमसीसी पारित गर्ने या नगर्ने भन्ने कुराको निचोड निकाल्न नसक्दै गर्दा
अर्ली इलेक्सनमा जाने र त्यस पछाडि आएको संसदबाट पारित गर्ने सम्मको खेल हुनसक्छ। फेरि संसद विघटन गरेर देउबाले चुनाव घोषणा गर्न सक्छन्। अहिले भएको गठबन्धन पनि टुट्न सक्छ। फेरि काङ्ग्रेस एमाले नै शक्तिका रूपमा उदार गर्न सक्छन् भन्ने पनि एउटा कर्नर विश्लेषण गरेका छन्। त्यो सम्भावना कतिको देख्नुहुन्छ? त्यो पनि हो, त्यो हुनसक्छ त्यस्तो? त्यो पनि हुन्छ। देउवाले त्यो पनि ट्राई गरे जस्तो लाग्छ। अहिले नै गरे जस्तो लाग्छ त्यो पनि? त्यो सोचेको त्यो विकल्पलाई उनका मान्छेले सल्लाह दिए होला यो पनि छ नि त जाउँ भन्ने, त्यो पनि सोच्न चाहिँ सोचे। तर त्यो किन उनले अहिले लागू गर्न सक्दैनन् त्यो भनेदेखि, किनभने एमसिसीको इस्यु अहिले चाहिँ पारित गरेर उनी गयो भने राष्ट्रघाती भन्ने चार्ज उनीमाथि जबरजस्त लाग्नेवाला छ। त्यो कलङ्क चाहिँ भिरेर कलङ्क निधारमा टाँसेर चुनावमा भोट हाल्न जाने उनको हैसियत कमजोरै हुन्छ निश्चित रूपले। किनभने हामी त लैजान्छौँ नि यो कुरालाई, यो त राष्ट्रघाती हो भनेर त सबैले भन्छन् उनलाई। त्यो कलङ्क बोकेर चुनावमा जाँदा उनलाई त्यति चुनावमा भोट लिनु त्यति सजिलो हुँदैन, त्यो पनि छ। त्यसो हुनाले त्यो विकल्प पनि अहिले रोजिहालेनन्, त्यो पनि सम्भावना थियो। किनभने एमसिसी पारितै नगरिकन चुनावमा गएर त्यस पछाडि आउने फ्रेस संसदबाट चाहिँ पारित गरी खेल हुन सक्छ कि सक्दैन? होइन, त्यो चाहिँ मान्छेले अब त्यो बोकेर चुनावमा जान पनि परेन हो, तर एजेन्डा लुकाएर जाने त्यो कुरै नगर्ने र नयाँ बन्ने संसदले गरिहालेपछि त अरू 5 वर्ष त फेरि मान्छेले बिर्सिने पनि भयो। फेरि यस्तो पनि चलखेल हुन्छ कि भनेर पनि मान्छेले आशंका गरेका छन्। सम्भावना छ, त्यो उनीहरूले गर्न खोजिरहेका छन्। किनभने अब एमसिसी को इस्युलाई लिएर नयाँ यो गठबन्धन सरकार विघटन गरेर नयाँ सरकार बनाउँदाखेरि पनि त्यो ब्लेम उनलाई लाग्छ होइन। र अरू चाहिँ सरकारबाट हटेकाहरू होइन, उनले एकलौटी रूपमा चाहिँ त्यसलाई विघटन गरिदियो भने त यी सबै चिडिन्छन्। फेरि त्यो गठबन्धनका त सबै चिडिन्छन्। सबैको विरोधको सामना गर्नु पर्यो, कलङ्क बोकेर जानु पर्यो निधारमा, त्यो उनलाई फेस गर्न गाह्रै हुन्छ। नेपाली कङ्ग्रेसभित्रै त्यो अवस्था छ फेरि होइन। अहिलेको चाहिँ नयाँ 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 भन्ने कुराहरू आछ, हुन त पुरानैलाई बलियो हुने गरी नै भोटिङ त त्यसरी भयो जस्तो देखियो। किन देउबा प्यानलै जितेको छ मूल रूपमा, तैपनि उनलाई अलि पहिलेको जस्तो सहज छैन। र अर्कोतिर सबभन्दा ठुलो कुरो के छ भने जनमत चाहिँ एमसिसीको विरोधमा छ। त्यसले त उनलाई त कहीँ गए पनि ऊ त हुँदैन, सजिलो त हुँदैन। त्यसकारण चाहिँ अहिले यिनीहरूले गर्न सक्ने चाहिँ के हो भने यसलाई लम्ब्याइदिने अमेरिकालाई नै भन्ने। अब हामीले त कोसिस गरेको भएन, के गर्ने त अब यहाँ जो जनतै विरोध गर्छन्, हुनसक्छ नि त्यस्तो गर्न चाहिँ अन्त पनि भएको छ। श्रीलङ्कामा त्यही हो नि, श्रीलङ्कामा पहिला गरिहाले, त्यसको विरोध त्यति भएन, त्यति उनलाई जानकारी पनि भएन कि के भएन, त्यो सट्ट गरिहाले। पछाडिबाट थाहा अब घातक परिणाम रहेछ यसको भनेर सरकारले नै भन्यो। त्यहाँ त सरकारले त्यति रिस्क लियो, जनतामा जाने अब जनमत चाहिँ नि के छ जनमत बुझ्ने भनेर उनीहरूले भनिदिए। र त्यो चाहिँ एमसिसी जनतामा गइसकेपछि एमसिसी पारित गर्नु हुँदैन भन्ने जनमत ठुलो जनमत हो। हुन त जनमत सङ्ग्रह त भएन, तर जनताको ठुलो हिस्साले जनमतले के भन्यो भनेदेखि यो पारित गर्नु हुँदैन, एमसिसी खारिज गर्नुपर्छ भनेपछि ल हाम्रो जनताले मानेनन्, त्यस कारण चाहिँ खारिज गरिदिने भनेर गरिदियो। तर त्यो धेरै गाह्रो हुन्छ यिनीहरूलाई, पछि जाँदाखेरि धेरै गाह्रो हुन्छ, धेरै गाह्रो। अहिले पास नगर्न जति सजिलो छ त्यो पास गरिसकेपछि फिर्ता गर्न त झन् ठुलो महाभारत छ। त्यस कारण यिनीहरूले त्यो गर्न पनि सक्दैन। एउटा कुरा चाहिँ यति धेरै जनताको तर्फबाट या नागरिक स्तरबाट विरोध हुँदाखेरि पनि सायद राम्रो भनेर बाहिर भन्ने अरू मान्छे तिनै केही स्वार्थ समूहहरूभन्दा बाहेक अरूले त भने जस्तो पनि लाग्दैन। तै पनि पास गर्नुपर्छ भनेर यत्रो अडान यिनीहरू लिइरहेछन्, जबकि तपाईँ राष्ट्रघाती छ यो भनेर धेरै कुराहरू यसको कन्टेन्टमा चिराफारा गरेर तपाईँहरू बोलिरहनु भएको छ। त्यस्तो बाध्यता चाहिँ के हो कि पहिले बैना बुझिसके यिनीहरूले कि या अब यत्रो अन्तर्राष्ट्रिय डोनेसन फिर्ता जाँदाखेरि राम्रो छवि हुँदैन भनेर पनि उनीहरूले डिफेन्स गर्न खोजिरहेछन्? अरू कारण के छ त त्यसो भए? त्यो मुख्य कारण चाहिँ के हो जस्तो लाग्छ भने अमेरिकाका दलाली हो, एउटा मुख्य कारण त्यो हो। राजनीतिक रूपले अमेरिकाको दलालहरूले यो गरिरहेका छन्। अर्को कारण के छ भने त्यहाँ त ठुलो रकम छ, धनराशि पनि ठुलै छ। अब अहिले यहाँ भन्नुहोस् न, त्यही यहाँ यिनीहरूले जो अफिस राखेका छन् या काइन्डले यतिमा अस्ति हामीले त्यहाँ प्रदर्शन गऱ्यौँ, त्यहाँ गएर हेरियो पनि। अब त्यहाँ उनीहरूले चाहिँ 7.5 अरब त खर्च गरिसक्यो भने ल हेर्नुहोस् त, पैसाको गुल्छेर उडाएका उनीहरूलाई त जति भए पनि पैसा त पुरिदिएको छ अमेरिकनहरूले। पैसाको तिमीहरू चिन्ता नगर,
पास चाहिँ हुनु पर्यो भनिदिएको छ। अब यिनीहरूले चाहिँ हो यही मौका आयो भनेर यिनीहरूले हँसुर्न थालेका छन् जस्तो पनि लाग्छ। यही मुस्को मौका देखिरहेको छ हैन, महादेवको त त्यस्तो नेत्र खोल्ने त्यहाँ माथि नेपालका नेताहरू परे। अब यहाँ 7 पुस्तालाई पुर्याउने मौका त अहिले बल्ल आयो भनेर यिनीहरू हिँडेका छन् जस्तो लाग्छ केही मान्छेहरू। हुँदाहुँदै यस्तो अवस्था त आइसक्यो नि त। हिजै मैले के सुने भने बाबुरामले बोल्ने बित्तिकै उपेन्द्रले त्यसको खण्डन गरिदिए। हाम्रो पार्टीले त्यो कुनै निर्णय गरेको छैन, त्यहीँनिर खण्डन गरे। त्यहीँ खण्डन गरे नि, उनले बोल्दाखेरि खण्डन गरे। ल हेर्नुहोस्, पार्टीले निर्णय गरेको छैन, हतनपत्त बोल्नु किन परेको थियो त भन्दाखेरि हो अब यो विश्वास दिलाउने यही मौका हो भन्ने चाहिँ मान्छे त्यतातिर लागेका छन्। अब हिजै चाहिँ त्यहाँ अब एमसिसीको विषयमा बोलिदिने, पक्षमा बोलिदिने नभएरै होला रामशरण महतलाई बोलाएर छन् देउवाले भन्ने सुनेको थिएँ। ल अब तपाईँले चाहिँ व्याख्यान दिनु पर्यो, यहाँ पुराण लगाइदिनु पर्यो एमसिसी पुराण। कहिले नबोलाउने स्थिति सर्वदलीय बैठकमा रामशरण महत जो बोलाइएको थियो आयो भन्ने सुनियो। रामशरण महतको अहिले जानी नजानी ज्यान छोडेर लागेका एकजना उनी हुन्। अनि बाबुराम उनी यस्ता मान्छेहरू लागेको छ, थोरै मान्छे छन्। हामीले अमलामा गर्न साह्रै ज्यान दिएर लाग्नेहरू चाहिँ त्यसरी लाग्ने मान्छेहरू थोरै छन्। त्यसकारण चाहिँ त्यो अवसरलाई चाहिँ अब उनीहरूले चाहिँ त्यसको निम्ति प्रयोग गर्न खोजे जस्तो लाग्छ मलाई। नत्र अरू कुनै कारण के कारण हुनु हो? जानी त्यस्तो राष्ट्रघाती छ। किन त्यो मान्छे त्यसरी चाहिँ आँखा चिम्लेर? हिजो एउटा प्रश्न चाहिँ त्यहाँ उठ्दाखेरि नाजवाब चाहिँ भएका थिए अरे उनीहरू। 17मा जुन सम्झौता थियो 19मा चाहिँ त्यही किन परिवर्तन भयो त? के कारण छ त? यदि सही हुन्थ्यो भने चाहिँ किन चाहिँ त्यो परिवर्तन गर्नु पर्यो भनेर बोल्न चाहिँ सकेनन्। भनिसकेपछि किन त्यस्तो गरिरहेछन् त भन्दाखेरि त्यहाँ त त्यही उनीहरूको अमेरिकाले अब यस्तै धेरैलाई त अब चाहिँ उनले संरक्षण पनि दिएको छ। अमेरिकाले संरक्षण दियो भने त फेरि जम्मै परिवारै उहीँ लगेर नि राखिदिन्छ। फेरि त्यस्तो खालको संरक्षण पाउँछ होइन। अब यहाँ उसलाई ल त पैसाको चिन्ता नगर भनिदिएको छ जस्तो लाग्छ। जुन ढङ्गले त्यो एमसिए अफिसरले चाहिँ गरिरहेछ, त्यहाँ खर्च गरिरहेछ, त्यो कल्पनाभन्दा बाहिर छ क्या मान्छेहरू। त्यो भोलि यदि चाहिँ भएन भने त्यसको क्षतिपूर्ति कसले दिने? त्यो पैसा कहाँबाट चाहिँ असुल गर्ने त? त्यो सम्झौता खाली पारितै भएको छैन, खर्च अरबौँमा गरिसक्यो। 5 स्टार होटलमा अफिस राखेर गरिरहेछ भनेपछि अब के हो? किन मान्छे यस्तो गरिरहेछ? अनुदान भनेको छ दिने पक्षले जबरजस्ती गरिरहेछ। दिने पक्षले गरिरहेछ। अनुदान भनेको चाहिँ फेरि संसदबाट पारित गर्नुपर्छ भन्छ। त्यस्तो नि कहीँ अनुदान हुन्छ? सामान्य तरिकाले मान्छेले धेरै कुरा नबुझ्ने मान्छेले पनि बुझ्न सक्ने कुराहरू यो भयो। अब अन्तिममा चाहिँ थोरै एउटा सन्दर्भ अहिले एउटा विषय चर्चामा आएको छ नि। अब अन्तिममा थोरै मात्र कुरा गरौँ। यो त्यतिखेर 2060 साल मङ्सिर 18 गते अरे पूर्व राजा र प्रचण्डका बिचमा 5 बुँदे सम्झौता भएको थियो भनेर फेरि नयाँ कार्ड अहिले केपी ओलीले फाले। तपाईँ पनि त्यतिखेर त माओवादीमै हुनुहुन्थ्यो। साँच्चै भएको थियो त्यस्तो सम्झौता तपाईँहरूको बिचमा? त्यस्तो सम्झौता भएको थिएन, त्यो चाहिँ चर्चैमा थिएन। त्योभन्दा अगाडि प्रचण्डसँग राजाको त्यस्तो सम्झौता भएको छ भन्ने मैले सुनेको पनि थिएँ। अरू कुराहरू थुप्रै चाहिँ मिडियामा पनि आएका छन्। मान्छेहरूले किताबै लेखेका छन् जनयुद्धको विषयमा होइन। भारतसँग के सम्झौता भयो, भित्री सम्झौता भनेर त्यो लेखेका छन्। बरु त्यो कुरा छ, तर राजासँग भएको थियो भन्ने मिति नै तोकेर केपी ओलीले त्यत्तिकै बोल्यो होला अहिले कि केही चिज त थियो होला भनेर एउटा मान्छेले अनुमान पनि गर्न सक्ने पनि मिति तोकेका छन् नि। यस्ता त्यतिखेर प्रचण्डले ज्ञानेन्द्रसँग सहकार्य गरेका थिए मात्र भनेको छैन नि। 60 साल मङ्सिर 18 गते 5 बुँदे सम्झौता भएको छ भनेर किटानी गरे। फेरि त्यसलाई पुष्टि गर्न चुनौती पनि प्रचण्डले दिएका छन्। त्यसो हुनाले ओलीसँग यदि त्यस्तो प्रमाण भयो भने ओलीले सार्वजनिक गरिदिए भयो नि, किन गरिरहेका छैनन्? यो त तपाईँहरूको काम हो भनेर कहिले पत्रकारलाई भनिदिन्छन्, कसैलाई भनिदिन्छन्। उनले त्यो कुरो ल्याइसकेपछि त उनले पुष्टि गर्नु पर्यो नि त। जसले चाहिँ त्यो कुरो प्रस्तुत गर्छ त्यसको पुष्टि गर्ने जिम्मेवारी त उनीको हो वास्तवमा। जसले विषय उठान गर्छ त्यसलाई प्रमाणित गर्ने जिम्मेवारी सम्बन्धित पक्षकै हुन्छ हैन। किटेर भनेको छ नि त, फलानु दिन गते टोकेका छन् उनले भनिसकेपछि त त्यो त उनले त थाहा पाएर आफैले देखेर आफूसँग त्यो प्रमाण भएर न भन्नु पर्यो। त्यसै त्यो भनिदिने कुरा भएन नि। त्यसकारण यो अन्तिममा चाहिँ यसको प्रमाणित गर्ने जिम्मेवारी ओलीमाथि आउँछ होइन। यो विषयहरू चर्केरै गयो भने कि त ओलीले प्रमाणित गर्नु पर्यो कि होइन भनेदेखि चाहिँ ओलीले चाहिँ त्यो बदमासी गरेको ठहर्छ नि त।
चरित्र हत्या गर्नको निम्ति त्यो गरेको भन्ने ठहर छ। त्यसकारण त्योभन्दा अगाडि चाहिँ हाम्रो पार्टीमा यो कुरा थाहा थिएन। हाम्रो पार्टीमा भएको राजासँग सम्बन्धित विषय चाहिँ त्यो कुरा हामीले सार्वजनिक पनि गरेका छौँ, मैले पनि बोलेको छु, किन जनताबाट कुनै कुरा लुकाउनु हुँदैन। त्यो बेला चाहिँ वीरेन्द्र चाहिँ हुँदैखेरि चाहिँ त्यो कुरा उनले प्रस्ताव ल्याएको थिए, हामी वार्ता गर्नु पऱ्यो, यो जनयुद्ध पनि अन्त्य गर्नु पऱ्यो, हामी मिलेर अगाडि बढ्नु पऱ्यो। तपाईँहरू देशभक्त हुनुहुन्छ, तपाईँहरू देशको लागि लड्नु भएको छ, तपाईँहरूको व्यक्तिगत स्वार्थ केही देख्दिनँ म यो लड्दाखेरि। तर अब हामीले चाहिँ अब देश चाहिँ बचाउनको निम्ति चाहिँ अब आउनु पऱ्यो तपाईँहरू पनि भनेर चाहिँ उनले त्यो पत्र चाहिँ उनले पठाएको चाहिँ हाम्रो के पोलिट ब्युरोमा त्यो पत्रको छलफलै भएको थियो। ए राजाबाट पत्र चाहिँ गएको थियो, तर वीरेन्द्रबाट गएको थियो। राजा वीरेन्द्रबाट, ज्ञानेन्द्रबाट गएको होइन त्यो, ज्ञानेन्द्रबाट होइन। त्यसपछि अरू राजासँग सम्बन्धित विषयहरू के भए भनेर त्यस्तो पार्टीमा केही पनि छलफल केही पनि भएकै छैन। त्यसपछि त्यसको केही समयपछि अब हामीले पनि अब त्यसलाई सकारात्मकै छ, हामी वार्ताद्वारा गर्न सक्छौँ भन्ने खालको जवाफ दिने भनेर हाम्रो कमिटीले निर्णय गरेपछि सायद अब अध्यक्ष प्रचण्डै थिए, उनले त्यो पठाए होला र हामी त्यसको फेरि जवाफको प्रतीक्षा गरेका थियौँ। तर अर्कै घटना घटिहाल्यो, उनको वंशनाशै गरिदिइहाल्यो। र एउटा कारण के पनि भनिन्छ भने त्यो नै उनको लागि मुख्य कारण थियो यो हुनु, किनभने वीरेन्द्र चाहिँ अब माओवादीसँग मिल्ने भयो भन्ने कुरा चाहिँ त्यो कुरा एक्सपोज भयो। एक्सपोज भइसकेपछि कसले एक्सपोज गरिदिए, एक्सपोज नगर्नुपर्ने थियो, एक्सपोज गरिदिइसकेपछि अब चाहिँ अनि यो राजा चाहिँ माओवादीसँग मिल्न लाग्यो भन्ने कुरा भयो र चाहिँ त्यसको चाहिँ परिणाम के भयो त भने त्यत्रो चाहिँ घटना घट्यो भन्ने पनि मान्छेले तर्क गरे। जेठ 19 को घटना चाहिँ माओवादीसँग तत्कालीन राजा वीरेन्द्र मिल्ने भए भन्ने कुरा बाहिर गइसके पछाडि त्यो विभिन्न कारणहरूमध्ये एउटा त्यो पनि हो भन्ने कुरा। त्यसमा प्रस्ताव चाहिँ के गरेको थियो, म सत्ता हस्तान्तरण गर्न तयार छु माओवादीलाई भन्ने कुरा थियो कि बसेर छलफल गरौँ, वार्ता गरौँ, तपाईँलाई म स्वाभाविक रूपमा लिएको छु भन्ने मात्र थियो कि कस्तो थियो? वार्ता गरौँ भन्ने थियो, ठ्याक्कै उ गर्ने भन्ने चाहिँ थिएन। वार्ता गरौँ, जे गर्दा ठिक हुन्छ त्यही गरौँला, तर वार्ता गरौँ, हामी सबै मिलेर पहिले देश बचाउनु पर्छ भन्ने खालको थियो। अनि अब त्यसको आशय चाहिँ के बुझिन्थ्यो भने वार्ताद्वारा चाहिँ यस्तो गरौँ भनेपछि उनी त्यो मान्न तयार हुने होलान् जस्तो खालको चाहिँ उसमा त्यो स्पिरिटमा त्यो चिठी थियो र त्यसलाई हामीले सकारात्मकै भन्यौँ। पछि त्यो घटना घटेपछि फेरि त्यो च्याप्टर त्यहीँ क्लोज भयो, अगाडि बढ्यो, किनभने उनले गरेको अब उनको गइसकेपछि। पछि ज्ञानेन्द्र राजा भइसके पछाडि पार्टीकै रूपमा त कुरा भएन होला, तर प्रचण्डले आफ्नो हिसाबमा पनि केही सम्बन्ध अगाडि बढाउने या ओलीले लगाएको आरोप जस्तै नभए पनि त्यो छेकछन्दको केही कुरा भएको भन्ने कुनै आभास थियो तपाईँहरूलाई? त्यस्तो छ? त्यस्तो बेलामा त त्यहाँ त्यस्तो खालको परिस्थिति नै निर्माण भएन नि। अब ज्ञानेन्द्रले सत्ता लिइसकेपछि त उनी झन् बढ्ता निरङ्कुश भए, जनयुद्धका विरुद्ध त झन् विदेशबाट हतियार ल्याएर झन् त्यसका विरुद्ध प्रयोग गर्न थाले उनले, होइन? त्यहाँ त हाम्रो त र ज्ञानेन्द्रको त दूरी नै बढ्यो नि त, झन् पहिलेको भन्दा नि बढेर गयो। अनि त्यो बेलामा चाहिँ झन् नरम भएर उनले त्यो गर्ने भन्ने कुरा त हुँदै भएन। त्यसलाई मैले किताबमा लेखाएको छु नि त, ज्ञानेन्द्रसँग मिलेर हामीलाई पेलेकै हुन् प्रचण्डले त्यतिखेर भन्ने आशयको भर्खरैमा त प्रकाशित पुस्तकमा त्यो कुरा उल्लेख गरेका छिन्। होइन, त्यो चाहिँ ज्ञानेन्द्रको त्यस्तो चाहिँ त्यो देखिया थिएन। त्यस्तो चाहिँ वार्ता हुने, मिलेर जाने, त्यसको निम्ति त धेरै हुनु पऱ्यो। केपी ओलीले भनेको यो कुरा त्यसमा निराधारै मान्नु पऱ्यो, होइन? अब तपाईँले आफ्नो सूचनाका आधारमा भन्नुपर्दा चाहिँ म त्यो उनले लेखे जस्तो मलाई लाग्दैन है अहिलेसम्म। किन त्यतिखेर त अब त्यो सबै कुरा त जानकारी त उनले गराउँदैन थियो, त्यो एउटा पक्ष हो। तर सबै चाहिँ राजनीतिक वातावरण माहौल हेर्दाखेरि अब चाहिँ त्यो मलाई त्यस्तो गरे होलान् भने ठ्याक्कै अहिले चाहिँ लागेको छैन। अब त्यो हुन पनि सक्ला। अब उनले यदि साँच्चै चाहिँ विश्वासिलो मान्छेले विश्वासिलो आधारमा बोलेको हो भने त होइन पनि भन्न मिलेन नि त। त्यत्रो आरोप त त्यसै लाउँदैन कसैले, त्यसै लाउँदैन। त्यहाँमाथि मिति गतेसम्म बुदासहित तोकेर भन्ने छ भनेपछि हुँदै होला होइन यो कुरो भन्न चाहिँ सक्दिनँ म, किन त्यसरी चाहिँ आरोप आएको छ, होइन? त्यो आरोपको चाहिँ चरित्र हेर्दाखेरि हुँदै होइन भन्न पनि गाह्रो छ।
तर यो जानकारी हामीलाई पहिले चाहिँ थिएन। जस्तो विषयवस्तुको हिसाबमा त यो धेरै गम्भीर्यता बोकेको विषयवस्तु केपी ओलीले उठाए, तर कस्तो ट्रेन्ड छ भने बाबुरामले 9 अर्ब 3 अर्ब बाँडेर खाए भनिदिए, आरोप लगाए सिद्धियो, अर्काले आरोप लगाए सिद्धियो। यस्तो एउटा पब्लिक कन्जम्सनको लागि मात्रै नेताहरू बोल्ने जुन ट्रेन्ड छ, यो विषय पनि त्यस्तै अब केपी ओलीले हो भने, प्रचण्डले होइन भने यो सिद्धियो कि यो विषय चाहिँ छिनोफानो हुनुपर्ने लेभलकै ओजन राख्ने विषयवस्तु चाहिँ हो कि होइन? हो नि, त्यो त हो, छानबिन हुने एउटा के हो वास्तविकता भनेर जनताले थाहा पाउनुपर्ने त हो नि। तर अब यहाँ तपाईँले भने जस्तै अर्बौँ भ्रष्टाचार गरेको नि मैले प्रधानमन्त्री हुँदैखेरि थाहा पाएको भन्छ बाबुराम। अब ऊ के हेरेर बसिया हो, त्यस कारण उतिखेर चाहिँ किन कारबाही नचलाएको हो। अब भनिदियो, अब सिद्धियो, पुरानो भयो, मान्छेले बिर्से सिद्धियो। अब अहिले यो इस्यु पनि बिस्तारै त्यसै गरी पुरानो हुँदै गइरहेछ। हस्, साह्रै महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।